साथीहरु नमस्कार। आज हाम्रो टपिक रहेको छ फ्याक्टर इफेक्टिङ भ्यालु अफ अ प्रोपर्टी, होइन। भ्यालु, कस्ट र प्राइसको बारेमा योभन्दा अघिल्लो टपिकमा हामी हेरेकै छौँ, होइन। भ्यालु एउटा यस्तो सम्भावित मूल्य हो जुन एनी टाइम मार्केटमा त्यो प्रोपर्टीलाई सेल गर्नलाई राख्दाखेरि त्यो त्यति भ्यालु अप्टेन गर्न सकोस्, त्यति मूल्य त्यो वस्तुको वा सेवाको पाउन सकोस्, होइन। अब कुनै पनि घर या जग्गाको मूल्यलाई के कुराले इफेक्ट गरिरहेको हुन्छ त? भ्यालुलाई कुनै पनि जग्गा ल्यान्ड यानि अर बिल्डिङको भ्यालुलाई के कुराले इफेक्ट गर्छ त? अब त्यसमा हेरौँ, जस्तै त्यसको ज्योमेट्री, होइन। अब त्यो जग्गाको सेप कस्तो छ? अब यसरी यस्तो एउटा रेक्टेङ्गल पनि हुनसक्छ, या त ट्रेङ्गुलर सेपमा पनि हुनसक्छ, या इरेगुलर सेपहरूको पनि हुनसक्छ जग्गा, होइन। अब यसो चार पाटे मिलेको जग्गाको मूल्य अलि बढी हुन्छ, होइन। त्यस्तै इरेगुलर जग्गाहरू अलि त्योभन्दा मूल्य अलि कम हुने हुन्छ, होइन। त्यस्तै एरिया अफ ल्यान्ड, होइन। अब ल्यान्डको साइज कस्तो छ? एकदम ठुलो जग्गा भनौँ न, अब धेरै कठा या बिघामा भयो भने त्यो जग्गा कम्पेरिटिभली सस्तो हुन्छ, होइन। तर एउटा टक्क मिलेको एउटा घर बस्ने जग्गा, होइन, सानो टक्क किताब अलि महँगो हुन्छ, होइन। त्यस्तै त्यसको फ्रन्टेज, अब कुनै पनि जग्गाको मोहरा कति छ? जस्तै घरहरू बनाउँदाखेरि हाम्रो फ्रन्टेज एकदम धेरै उसमा त्यो जग्गाको मूल्यमा मूल्य तलमाथि गर्ने हुन्छ। अब घर बस्नलाई, होइन, या अब एउटै ठुलो जग्गामा विभिन्न टुक्रा टुक्रा पार्नलाई त फ्रन्टेज त राम्रो चाहियो, होइन। अब यस्तै फेसिङ टुवार्ड्स, अब यो के हुन्छ भन्दा कल्चरली, होइन, र वातावरणको हिसाबले पनि अब जग्गा कतातिर फेसिङ छ। अब जस्तै तराईतिर अलि पूर्वतिर रोज्ने हुन्छ, होइन। अब पहाडतिर अलि दक्षिण फेस अलि राम्रो मानिन्छ। अब होइन, त्यो कल्चरको हिसाबले पनि वातावरणको हिसाबले पनि एउटा फेसिङले पनि, होइन, एट्र्याक्टिभ अलि जग्गा हुने हुन्छ, त्यसले पनि भाव अलिकति तलमाथि चाहिँ गरिरहेको हुन्छ, होइन। त्यस्तै लेभल फ्रम रोड, अब रोडभन्दा जस्तै अब यो जग्गा हेरौँ, यो रोडभन्दा गहिरो जग्गा छ, होइन। अब यसलाई त भर्नलाई पनि त पैसा लाग्छ, कस्टली हुन्छ माटो भर्नलाई, होइन। त्यसले गर्दा पनि रोडको लेभलमा या रोडभन्दा हाई लेभलको जुन जग्गा हुन्छ त्यो अलि कम्पेरिटिभली अलि महँगो, होइन, या अब यस्तो रोडको लेभलमा भयो, यो अलि हाईमा भयो, होइन। अब यस्तो गहिरो जग्गा कम्पेरिटिभली अलि सस्तो हुन्छ। अर्को कुरा स्लोप, होइन। अब यस्तो फ्ल्याट रिजनको जग्गा अलि महँगो हुन्छ, होइन। अब त्यस्तै यस्तो भिरालो जग्गा चाहिँ, होइन, अलि कम्पेरिटिभली अलिकति सस्तो हुने हुन्छ, होइन। अब यो ओभरअल ज्योमेट्रीले के हुन्छ त, जग्गाको भ्यालुलाई इफेक्ट गरिरहेको हुन्छ। अब यस्तै कनेक्टिभिटी, होइन, अब त्यो जग्गामा कस्तो खाले रोड कनेक्ट भएको हो, नेसनल हाइवे भएको हो कि डिस्ट्रिक्ट रोड हो कि फिडर रोड हो कि, होइन, अब कि रुरल रोड हो, होइन। अब त्यस पछाडि त्यो कस्तो टाइपको रोड हो, होइन, पिच रोड हो, होइन, स्ल्याब रोड हो, कच्ची सडक हो, होइन, त्यो के हो, ग्राभल रोड हो कि, त्यसले चाहिँ, होइन, जग्गाको भावमा इफेक्ट गरिरहेको हुन्छ, होइन। त्यस्तै विड्थ अफ रोड, कति मिटर चौडा रोड छ, त्यसले पनि जग्गाको मूल्यलाई तलमाथि पाइरहेको हुन्छ, होइन। अर्को अब एउटा टर्म छ, इज इट ल्यान्डलक्ड प्लट, होइन। ल्यान्डलक्ड प्लट भनेको त, अब जस्तै यो जग्गालाई हेरौँ, यो जग्गामा चारैतिरबाट अरू जग्गाले घेरेको छ, यसमा रोड कनेक्टेड छैन, तर यहाँ चाहिँ एक्सेसको लागि अर्को जग्गाबाट चाहिँ जान सकिन्छ, यस्तो जग्गालाई ल्यान्डलक्ड प्लट भनिन्छ, होइन। अब रोड भएको जग्गाभन्दा त जहिले पनि यो रोड नभएको अर्को जग्गासँग कनेक्ट भएको जग्गा त अलिक सस्तो हुन्छ, होइन, त्यो भयो। त्यस पछाडि अर्को कुरा, अब ल्यान्ड एस्पेक्ट्स, होइन, जस्तै करेन्ट ल्यान्ड स्ट्याटस के छ, अहिले त्यो जग्गा, होइन, खाली जग्गा छ कि यस्तो, होइन, कि अन्डर कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सन स्टार्ट भएको छ, कि अब आधी बनिसकेको छ, कि पुरा बिल्डिङ कम्प्लिटेड छ, के छ त्यसको स्ट्याटस अहिले जग्गामा, होइन। त्यसले पनि अब त्यसमा जग्गामा संरचना भयो भने त्यसले जग्गाको मूल्यलाई अवश्य अलिकति इन्क्रिज गर्ने हुन्छ, होइन। जस्तै करेन्ट ल्यान्ड युज, त्यो जग्गा के को लागि प्रयोग भएको छ, जस्तै यस्तो कृषिको लागि प्रयोग भएको जग्गा र अर्को यस्तो बसोबासको लागि प्रयोग हुने जग्गा त पक्कै पनि भाव त बसोबास गर्ने जग्गाको अलिक बढी हुन्छ, होइन। त्यस्तै करेन्ट ल्यान्ड ग्रेडिङ, अब जग्गा कस्तो छ, अब जस्तै मैले यहाँ देखाएको छु, एउटा यस्तो समतल जग्गा र एउटा भिरालो जग्गा या अन्डुलेटेड अलिकति तलमाथि अलि राम्ररी सम्म नभएको, होइन, त्यस्तो जग्गामध्ये कुनको सबभन्दा राम्रो मूल्य हुन्छ त? जुन सबभन्दा समतल छ, ग्रेडेड छ, होइन।
अब यस्तो भिरालो जग्गा कम्पेरिटिभली अलिक सस्तो हुन्छ होइन। अब त्यस्तै करेन्ट युज अफ सराउन्डिङ प्रोपर्टी, अब यस यसलाई कसरी बुझौँ भन्दा जस्तै यहाँ हेर्दा यो पनि कृषिको लागि प्रयोग भइरहेछ, छेउछाउको अरू जग्गा पनि कृषिकै लागि प्रयोग भइरहेछ भने यसलाई बसोबास भन्दा कृषिको दृष्टिकोणले हेर्न सकिन्छ यसलाई होइन, यो अलिक कम्पेरिटिभली सस्तो होला होइन। यहाँ भन् हेर्दा पनि एउटा घर छ, त्यो बाहेक अरू जग्गाहरू के छ त खाली नै छ होइन। तर यो हेर्दाखेरि यो बजार जस्तो देखिन्छ, यहाँ सबै जग्गाहरूमा घर बनेको छ, सबै सबै सराउन्डिङ सबै प्रोपर्टी बसोबासको लागि प्रयोग गरिरहेको छ होइन। यस्तो जग्गा कम्पेरिटिभली पक्कै अलिक महँगो होला होइन। त्यस्तै इम्पोर्टेन्स अफ एरिया होइन, त्यो एरियाको के महत्त्व छ, महत्त्व हो त हजुर, त्यो बसोबास यो रेसिडेन्सियल एरिया हो अथवा व्यापारिक एरिया हो होइन। अब कुनै पनि सहरमा एउटा सेन्टर जस्तै व्यापारिक सेन्टर हुन्छ होइन, जहाँ किनबेच गर्ने होइन, त्यस्तो एरिया हो कि कुनै औद्योगिक क्षेत्र हो होइन, त्यो कस्तो खाले एरिया, त्यसको विशेष इम्पोर्टेन्ट के छ कि कल्चरल दृष्टिकोणले होइन, टुरिस्टको दृष्टिकोणले होइन, अब मन्दिरहरू भएको एरिया कस्तो खाले एरिया हो, त्यसले पनि जग्गाको भाउमा एकदम इफेक्ट पारिरहेको हुन्छ। त्यस्तै अर्को अब इन्फ्रास्ट्रक्चर फेसिलिटी होइन, त्यो जग्गामा के सुविधा उपलब्ध छ त, वाटर सप्लाई होइन, इलेक्ट्रिसिटी, सिवेज सिस्टम, टेलिफोन लाइन। अब जस्तै अब यसमा हेरौँ, अब यो जग्गामा के छ त, वाटर सप्लाई पनि उपलब्ध छ, इलेक्ट्रिसिटी पनि उपलब्ध छ, टेलिफोन लाइन पनि छ, सिवेज पनि छ। अब यहाँ हेऱ्यौँ भने यो जग्गामा के छ त, इलेक्ट्रिसिटी उपलब्ध छ, अरू चाहिँ अहिले उपलब्ध छैन होइन। अब यहाँ सिवेज इलेक्ट्रिसिटी छ, टेलिफोन लाइनहरू छैन अहिले होइन। अब यस्तो सराउन्डिङमा के उपलब्ध छ, त्यो जग्गामा के कनेक्ट भएको छ होइन, पानी, बिजुली, बत्ती होइन, त्यसपछि नाला होइन, अनि टेलिफोनमध्ये के कनेक्टेड छ त जग्गामा, त्यसले जग्गाको भाउलाई धेरै इफेक्ट पारिरहेको हुन्छ होइन। सबै सुविधा भएको जग्गा पक्कै महँगो होला होइन, सुविधा नभएको जग्गा पक्कै अलिक सस्तो होला होइन। त्यस्तै अर्को हेरौँ, अब अर्को इम्पोर्टेन्ट फ्याक्टरहरू हामी जग्गाको भाउ चाहिँ पत्ता लगाउने बेला के हेर्नुपर्छ त, अब त्यो जग्गाको छेउछाउबाट हाई टेन्सन तार गएको छ कि छैन, हाई टेन्सन इलेक्ट्रिक तारहरू हुन्छ, त्यसले जसको छेउबाट गएको छ त्यो जग्गालाई एकदम मूल्य घटाउँछ होइन। त्यस्तै नियरनेस अफ रिभर, अब नदीको किनारको जग्गा पक्कै पनि अलिक सस्तो होला, बाढहरूको होइन त्यो अलिक खतरा बढी हुन्छ त्यो ठाउँमा, अनि त्यो मान्छे अलिक लिन रुचाउँदैन होइन। त्यस्तै पोसिबिलिटी अफ ल्यान्डस्लाइड फ्लोड होइन, अब बाढी जाने एरिया होइन, पहिरो जाने एरिया अलि मान्छेको बसोबासको दृष्टिकोणले त अलि राम्रो हुँदैन, भुलनरेबल हुन्छ त्यो जग्गा, अलि मान्छे लिन रुचाउँदैन होइन, त्यहाँ खतरा पनि हुन्छ, त्यो एकदम हेर्नुपर्ने हुन्छ यो कुराहरू होइन। अर्को अब जस्तै सिवेज डम्पिङ, नला कोर्स, स्लम, झुपडीहरू होइन, वाटर लगिङ एरिया, हेजार्डस फ्याक्ट्री, आर्मी ब्यारेक, क्रिमेसन एरिया, फ्युल स्टोरेज डिपोजिट होइन, यस्तो ठाउँको जग्गा अलि कम्पेरिटिभली एट्र्याक्टिभ पनि हुँदैन, त्यहाँ गाह्रो, जस्तै सिवेज डम्पिङ जुन ठाउँमा हुन्छ त्यहाँ एकदम धेरै वातावरणमै प्रदूषण हुन्छ नि त, गनाउने हुन्छ, नालाको छेउछाउमा पनि त्यस्तै हो। अब स्लमको इलाकामा अलि विकास भएको हुँदैन होइन, फोहोर बढी हुन्छ होइन, त्यसले गर्दा स्लमको एरियामा पनि अलिकति झुपडी झाँपडी भएको एरियामा पनि अलिकति जग्गाको भाउ हुँदैन होइन। वाटर लगिङ, पानी जम्ने एरिया होइन, त्यो बसोबासको दृष्टिकोणले त त्यो जग्गा मिलेन नि त, वाटर लगिङ, वाटर ह्युमिडिटी जहाँ बढी हुन्छ त्यहाँ विभिन्न प्रकारको किटाणु जीवाणुहरू होइन। जस्तै हेजार्डस फ्याक्ट्री, जुन फ्याक्ट्रीले एकदम मतलब मान्छेको स्वास्थ्यलाई प्रतिकूल असर पर्ने केमिकलहरू, ग्यासहरू निस्किने फ्याक्ट्रीको छेउछाउमा त बसोबास मिल्दैन होइन। त्यस्तै आर्मी ब्यारेकको छेउमा होइन, त्यस्तै क्रिमेसन एरिया, मान्छेहरूलाई गाड्ने, जलाउने होइन, त्यो ठाउँमा पनि बसोबासको लागि अलि सहज हुँदैन। त्यस्तै फ्युल स्टोरेज, जहाँ तेल जम्मा गरिन्छ, त्यो ठाउँ अलि बसोबासको लागि हुँदैन, त्यो एकदम हामी हेर्नुपर्ने हुन्छ होइन। अब मोन्युमेन्ट हेरिटेज एरिया होइन, अब यो जस्तै मन्दिरहरू भएको, ऐतिहासिक धरोहर बोकेको एरियामा होइन, अलिक के हुन्छ त, जग्गा भोलि एक्वायर हुनसक्छ, त्यो जग्गामा घर बनाउन नसकिएला, त्यो जग्गाहरू त्यो हेर्नुपर्छ एकदम होइन। त्यस्तै डिस्टेन्स फ्रम इन्टरनेसनल बोर्डर, अब इन्टरनेसनल बोर्डरको छेउकै जग्गा त मूल्याङ्कन गर्न मिलेन, सर्टेन मिटर डिस्टेन्स पछि मात्रै मूल्याङ्कन गर्न मिल्छ, त्यो पनि हेर्नुपर्छ होइन। अब त्यस्तै रेलवे अलाइनमेन्ट, अब रेलवे अलाइनमेन्टको छेउको जग्गा पनि हामीले मूल्याङ्कन गर्न मिल्दैन, त्यसको सेटब्याक हुन्छ, त्यो सेटब्याक छोडेर मात्रै हामी जग्गाको मूल्याङ्कन गर्न सक्छौँ होइन। त्यस्तै प्लट लोकेटेड नियर एभिएसन जोन फोर एयरपोर्ट, अब एयरपोर्टको लागि जुन एरिया लोकेटेड गर्नु गरेको हुन्छ
त्यो एरियाको पनि यहाँ मूल्याङ्कन गर्न मिलेन होइन। त्यस्तै प्लट लोकेटेड नियर ड्याम ताल क्यानल होइन, ड्यामहरूको छेउछाउको लागि होइन, जुन ड्याम बनाउने दृष्टिकोणले तालको लागि जुन एरिया जुन लोकेट गरेको हुन्छ त्यो ठाउँमा त हामी मूल्याङ्कन गर्न मिल्दैन होइन, त्यो हेर्नुपर्छ। अब अरू कुनै जेनरल रिमार्कहरू छ, जस्तै जग्गा एक गभर्मेन्टले एक्वायर गर्न सक्छ, अब एक्वायर त यिनै चिजको लागि भइगयो नि, जस्तै बाटोको लागि होइन, अब एयरपोर्ट बनाउनको लागि, ड्याम ताल तलैयाहरू बनाउनको लागि, रेलवे बनाउनको लागि, हाइवे बनाउनको लागि, तिनीहरूको लागि होइन, मन्दिर मस्जिद तिनीहरू बनाउनको लागि, यदि गभर्मेन्टले या गभर्मेन्ट कुनै गभर्मेन्टकै कुनै योजना अर्को अर्को योजनाको लागि यदि जग्गा एक्वायर गर्नेवाला छ भने त्यो एक्वायरको प्रोसेसमा भएको या एक्वायर गर्नेवाला हुनेवाला जग्गाहरूको त मूल्याङ्कन गर्न मिलेन होइन, त्यो कुराहरू पनि एकदम विचार गर्नुपर्ने हुन्छ हामीले मूल्याङ्कन गर्दाखेरि। अब त्यस पछाडि अर्को कुरा आउँछ लोकेसन एन्ड एक्सेसिबिलिटी होइन, फिजिकल फ्याक्टरमा हामी के हेर्न सक्छौँ त, त्यो जग्गाको कति नजिक होइन, अब जस्तो स्कुल कलेज हस्पिटल बस पार्क मार्केट होइन, यिनीहरू नजिक भयो भने त्यो जग्गा एट्र्याक्टिभ हुन्छ, त्यहाँ मान्छे बस्न चाहन्छ होइन। अब यदि स्कुल कलेजहरू टाढा छ भने सुविधा छैन बच्चाहरूलाई पढाउन सपिङ गर्न होइन, या त बिरामी पऱ्यो भने चेकअपहरू गराउन यदि सुविधा छैन भने त्यस्तो ठाउँमा अलि मान्छेको एट्र्याक्सन अलिक कम हुन्छ, त्यहाँ डिमान्ड अलिक कम हुन्छ होइन। त्यस्तै क्लासिफिकेसन अफ लोकालिटी होइन, अब यो कल्चरली यो कुरालाई पनि हेर्न सकिन्छ, कुनै समाज कस्तो छ होइन, अब एकदम पुरानो होइन आफ्नै दाजुभाइहरू बसेको वंशजको समाजमा अलि एक्सटर्नल मान्छेलाई गएर बस्न अलिकति अप्ठ्यारो हुन्छ, त्यो ठाउँ अलि मान्छे रुचाउँदैन। त्यही नयाँ सहरहरू जुन ठाउँमा बनेको हुन्छ सबै कल्चर बसेको मान्छेले त्यहाँ चाहिँ जग्गाको भाउ अलि बढी हुन्छ होइन। त्यस पछाडि डेभलपमेन्ट अफ सराउन्डिङ एरिया, अब सराउन्डिङमा कस्तो डेभलपमेन्टहरू भइरहेछ त होइन, त्यो त्यसले गर्दा पनि यदि डेभलपमेन्टहरू भइरहेछ, नयाँ नयाँ स्कुल कलेज मल यताउता खुलिरहेछ, बाटोघाटो बनिरहेछ भने त्यो एरिया पक्कै पनि मान्छेको एट्र्याक्सनमा हुन्छ, त्यहाँ अलि महँगो हुन्छ होइन। त्यस पछाडि सर्फेस ट्रान्सपोर्ट सर्भिङ द लोकेसन, त्यहाँ आउन जानलाई गाडीहरू बसहरू के व्यवस्था छ होइन, जुन फ्रिक्वेन्टली बसहरू होइन सार्वजनिक साधनहरू आउने जाने एरियाको भाउ पक्कै पनि बढी हुन्छ, जुन ठाउँमा सवारी साधनहरू जाँदैन त्यो ठाउँको भाउ पक्कै अलि त्योभन्दा कम हुन्छ होइन। अनि अर्को त्यो युजको लागि कुनै रेस्ट्रिक्सन छ कि छैन, अब जस्तै भोलिको डेटमा हाम्रो के होला त ग्रिन जोन होइन, जस्तै अहिले त फरेस्ट जोन छ नि त, जङ्गल इलाकामा त अब बसोबास त मिलेन नि त, जङ्गलको लागि छुट्याएको जग्गा हो होइन। अब त्यस्तै अब मानौँ न कृषिकै लागि जग्गा छुट्यायो, त्यो केसमा त त्यसमा बसोबास मिलेन, कृषि मात्रै गर्न मिल्छ होइन, त्यस्तो कुनै रिस्ट्रिक्सन त्यहाँ छ कि छैन, जस्तै औद्योगिक क्षेत्रमा होइन, अब त्यस्तो त्यस्तो रेस्ट्रिक्सन केही छ कि छैन होइन। अर्को हामी के हेर्छौँ त त्यो साइटको के एडभान्टेजहरू छ होइन, त्यो प्रोपर्टीको भ्यालु इन्क्रिज हुने के चान्स छ त, त्यो पनि हामी हेरेर जग्गाको भाउ निर्धारण गर्ने गर्छौँ होइन। अब यो बाहेक पनि अरू के कुरा हेर्न सकिन्छ त जग्गा मूल्याङ्कन गर्दाखेरि, अब सप्लाई र डिमान्ड कुनै पनि एरियामा होइन, मतलब एकदम धेरै जग्गाको माग भयो होइन, धेरै मान्छेहरू त्यहाँ किन्न आए होइन, र त्यहाँ जग्गा यदि कम छ भने होइन, डिमान्ड एकदम बढी भयो सप्लाई कम भयो, त्यो केसमा के हुन्छ त प्राइस एकदम धेरै बढ्छ होइन। अब कुनै पनि अब कुनै ठाउँमा मानौँ होइन, जग्गा एकदम धेरै छ तर किन्ने मान्छे यदि डिमान्ड यदि कम छ भने त्यो ठाउँको प्राइस अलिक कम हुन्छ। जस्तै अब एउटा सहरमा जस्तै काठमाडौँलाई लिउँ फर इक्जाम्पल, अर हेठौडालाई लिउँ होइन, अब यहाँ के छ त बसोबासको लागि मान्छेले जग्गा धेरै खोज्छ, जग्गा अलिक कम छ सहरमा, त्यो ठाउँ महँगो भयो होइन। अब तराईको एउटा फाँट लिउँ, धान उब्जिने फाँट होइन, त्यहाँ त फाँटै फाँट छ, सबै त घरेलीको लागि उपयुक्तै जग्गा छ होइन, तर त्यहाँ त बसोबासको लागि मान्छे धेरै जाँदैन, धेरै जग्गा किन्न जाँदैन, त्यहाँ डिमान्ड अलिक कम छ अनि कम्पेरिटिभली त्यहाँको जग्गा सस्तो हुन्छ होइन। त्यस्तै अर्को कुरा के हेर्न सकिन्छ त, अब पोलिटिकल गभर्मेन्ट फ्याक्टर भनेको होइन एडमिनिस्ट्रेसन, अब त्यहाँ गभर्मेन्ट अफिसहरू होइन, अब विभिन्न खाले अफिसहरू आएको ठाउँमा त्यहाँ कर्मचारीहरू बस्न रुचाउँछ अफिस भएकै छेउमा होइन, त्यहाँको जग्गाको भाउ अलिकति बढेर जान्छ होइन। अब ल्यान्ड युज जोनिङको प्याटर्नले होइन, जस्तै प्लटिङ गरेर त्यो बसोबासको लागि छुट्याएको जग्गा, कृषिको लागि छुट्याएको जग्गा होइन। अब त्यस्तै गभर्मेन्ट पोलिसीहरू, अब के हेर्न सकिन्छ त नयाँ कुनै योजनाहरू आइरहेछ, कलेजहरू होइन, हस्पिटलहरू होइन, या त्यस्तो गभर्मेन्टले नयाँ कुनै योजना ल्याइरहेको ठाउँमा जग्गाको भाउ अलिक बढी हुन्छ होइन। त्यो अनि इकोनोमिक फ्याक्टरमा होइन,
अब नम्बर अफ पपुलेसन जुन ठाउँमा जनसंख्या धेरै छ अनि धेरै मान्छेलाई धेरै धेरै जग्गा पनि चाहिएको हुन्छ, जग्गा धेरै चाहिए भए पछाडि त्यहाँ के भयो त डिमान्ड हाई भयो अनि त्यसले गर्दा जग्गाको भाउ बढाउँछ होइन। अब जब अपर्च्युनिटी, यदि मान्छेलाई जब छ पर्याप्त स्यालेरी पाइरहेछ भने त्यो मान त्यसले के गर्छ त इन्भेस्ट गर्न चाहन्छ होइन। यदि त्यो लोकालिटीको मान्छेलाई होइन राम्रो जब छैन पर्याप्त स्यालेरी छैन भने पहिला त त्यो खानपिनै टार्न खोज्छ, जग्गामा त इन्भेस्ट गर्दैन, त्यो कुरा एउटा हेर्न सकिन्छ। अर्को लेभल अफ इन्कम, त्यही जब नै आइहाल्यो होइन, इन्कम कति छ त आफूलाई खानपिन भन्दा बढी बच्ने यदि सेभिङ छ भने त्यो ठाउँमा मान्छे के गर्छ त जग्गामा इन्भेस्ट गर्छ, यदि इन्कम राम्रो छैन भने त त्यसलाई इन्भेस्टमेन्ट गर्ने पैसाहरू हुँदैन होइन। त्यो कुराहरू पनि एउटा एङ्गलमा हेर्न सकिन्छ। अब अर्को सोसल फ्याक्टर होइन, अब सोसल फ्याक्टरमा अब त्यही भइहाल्यो, अब इन्कम कस्तो छ, कस्तो कल्चर छ, अब कल्चरमा अब के छ त कुनै सर्टेन धर्मावलम्बीहरू बसेको क्षेत्रमा अर्को धर्मको एउटा मान्छे गएर बस्न त अलिक गाह्रो भइरहेको हुन्छ नि त, त्यस्तो कुराहरू पनि हेर्नुपर्छ अलिकति होइन। अब फ्यामिली साइज, फ्यामिली साइज ठुलो छ भने पक्कै पनि धेरै जग्गा चाहिएला होइन, अनि धेरै जग्गा चाहिए पछाडि जग्गाको डिमान्ड हाई हुन्छ अनि त्यसले प्राइस पनि हाई हुन्छ। अब यति कुराहरू माइन्डमा चाहिँ लिएर अनि जग्गाको मूल्याङ्कन गर्दा एकदम राम्रो मूल्याङ्कन गर्न सकिन्छ होइन। अब मार्केटेबिलिटी एउटा हेरौँ होइन, अब त्यहाँको बजार भाउ कस्तो छ, खरिद बिक्री कतिको भइरहेछ, त्यो हामी छर छिमेकमा सोधे पछाडि थाहा पाउन सक्छौँ होइन। अनि त्यस पछाडि अर्को के त्यसमा हेर्न सकिन्छ जग्गामा त, वाट आर द फ्याक्टर फेभरिङ फर एन एक्स्ट्रा पोटेन्सियल भ्यालु, जग्गामा एक्स्ट्रा पोटेन्सियल भ्यालु एड गर्नलाई के फ्याक्टरहरू त्यहाँ रोल गरिरहेछ त होइन। अनि एनी निगेटिभ फ्याक्टर अब्जर्भ विथ एफेक्ट द मार्केट भ्यालु इन जेनरल, अब कुनै निगेटिभ फ्याक्टर हामी त्यहाँ एब्जर्भ गऱ्यौँ होइन सरी त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ होइन। यति कुराहरू बुझेर मूल्याङ्कन गर्दा साथीहरू हामी एकदम राम्रो होइन नियरली करेक्ट मूल्याङ्कन चाहिँ हामी गर्न सक्छौँ। अब जग्गाको भयो, अब बिल्डिङको हेरौँ होइन, फ्याक्टर एफेक्टिङ भ्यालु अफ बिल्डिङ, कुनै पनि बिल्डिङको भ्यालु के अब टाइप अफ बिल्डिङ होइन, त्यो जग्गा आवासीय, त्यो बिल्डिङ आवासीय हो कि होइन व्यापारिक बिल्डिङ हो कि इन्डस्ट्रियल बिल्डिङ हो होइन, रेसिडेन्सियल कमर्सियल इन्डस्ट्रियल मध्ये कस्तो बिल्डिङ हो, त्यसले एउटा बिल्डिङको भ्यालु हेरफेर गर्छ। अर्को टाइप अफ कन्स्ट्रक्सन, लोड बियरिङ हो कि आरसिसी फ्रेम स्ट्रक्चर हो कि स्टिलको फ्रेममा बनेको बिल्डिङ हो कि, त्यसले पनि बिल्डिङको भाउ तलमाथि पार्छ। त्यस्तै क्वालिटी अफ कन्स्ट्रक्सन होइन, गुड क्वालिटी अफ कन्स्ट्रक्सन दिएको छ भने त्यो पक्कै पनि त्यसको बिल्डिङको प्राइस हाई होला होइन, यदि कन्स्ट्रक्सनको क्वालिटी राम्रो छैन भने त्यो एकदम लो हुन्छ प्राइस होइन। त्यस्तै इयर अफ कन्स्ट्रक्सन, बिल्डिङको एज कति भयो त नयाँ बिल्डिङ पक्कै अलि हाई प्राइसको हुन्छ, पुरानो भइसके पछाडि त्यसको प्राइस त घट्ने भइहाल्यो होइन। त्यस पछाडि नम्बर अफ फ्लोर, कतिवटा फ्लोर छ, त्यसको प्लिन्थ एरिया कति छ, प्रत्येक फ्लोरको हाइट कति छ होइन, त्यो घरमा बेसमेन्ट छ कि छैन, त्यो कुराहरूले पनि इफेक्ट पार्छ बिल्डिङको भ्यालुलाई होइन। त्यस्तै कन्डिसन अफ बिल्डिङ, अब बिल्डिङमा एक तत्कालै मेन्टेनेन्सको आवश्यकता छ कि छैन, एकदम मेन्टेन गरेको हो इम्प्रुभमेन्ट गरेको हो, त्यो कुराले पनि एकदम प्राइसलाई डिफर गर्छ। यस्तै एक्सटेरियर, अब एक्सटेरियर बाहिरबाट यसो हेर्दा एकदम गुड लुकिङ छ, एक्सेलेन्ट छ कि नर्मल छ कि एकदम खराब हेर्नमा भद्दा छ, त्यसले पनि बिल्डिङको भ्यालु डिफर गर्छ। त्यस्तै फ्लोरिङ र फिनिसिङमा होइन, साधारण प्लास्टर गरेको छ कि टाइल्स मार्बलहरू राखेको छ होइन, वालहरूमा प्लास्टर पेन्टिङहरू कस्तो छ, त्यसले पनि बिल्डिङको भ्यालुलाई इफेक्ट गर्छ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर होइन, बसोबासको लागि त्यो बिल्डिङ सेक्योर छ कि छैन होइन, स्ट्रक्चरली सेक्योर छ कि छैन त्यो हेर्नुपर्छ। सेक्योर बिल्डिङ भयो भने एकदम राम्रो, सेक्योर भएन भने त्यसलाई त मूल्याङ्कन नै गर्न गाह्रो हुन्छ होइन। यति कुराहरू साथी हामी हेर्ने गर्छौँ। धन्यवाद।